नमस्कार अनि जोजलपा नेपाल भाषा एकेडेमीका निमित्त अनक मीडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म हरिबहादुर थापा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 6 स्थित आदिनाथ माध्यमिक विद्यालयको म गणित शिक्षक। आज म कक्षा 10 को अनिवार्य गणित विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, हामीले यो भन्दा अघिल्लो कक्षामा लस र मस भन्ने एकाई अन्तर्गत मसका बारेमा चर्चा गर्यौं। मस सम्बन्धी छोटा प्रश्नहरू, छोटो उत्तर आउने प्रश्नहरू र मस सम्बन्धी लामो उत्तर आउने प्रश्नहरूको बारेमा चर्चा गर्यौं। आज हामी लघुत्तम समापवर्त्य लस अर्थात् एलसीएम निकाल्ने बारेमा कुरा गर्नेछौं र यस सम्बन्धी सुरु गरौं छोटा प्रश्नहरू अर्थात् छोटा उत्तर आउने प्रश्नहरूबाट। र भाइ बहिनीहरूलाई थाहा भएकै कुरा हो, लघुत्तम समापवर्त्य भनेको दिएका अभिव्यञ्जकहरूको साझा गुणनखण्ड र बाँकी गुणनखण्डहरूको गुणनफल हो, जुन कुरा हामीले योभन्दा अगाडिको कक्षामा चर्चा गरिसकेका छौं। आज हामी यस सम्बन्धी समस्याहरू प्रस्तुत गर्नेछौं अर्थात् प्रश्नहरूको बारेमा छलफल गर्नेछौं। त्यसैले विद्यार्थी भाइ बहिनीहरू पनि कलम र कापी अनि पुस्तक सहित यो प्रसारण नजिक आउनको निमित्त म अनुरोध गर्दछु। सुरु गरौं लस निकाल्ने केही छोटा प्रश्नहरूबाट। जस्तै पहिलो प्रश्नको रूपमा लस निकाल अभिव्यञ्जकहरूमा पहिलो अभिव्यञ्जक ए प्लस बी को होल स्क्वायर र दोस्रो अभिव्यञ्जक ए स्क्वायर माइनस बी स्क्वायर। अब यी दुवै अभिव्यञ्जकहरूलाई पहिला खण्डीकरण गरौं। पहिलो अभिव्यञ्जक ए प्लस बी को होल स्क्वायरलाई सजिलै गरी खण्डीकरण गर्न सकिन्छ, जसलाई ए प्लस बी टाइम्स ए प्लस बी गरिकन दुईवटा ए प्लस बीहरूमा टुक्र्याउन सकिन्छ। अब लागौं दोस्रो अभिव्यञ्जक अर्थात् ए स्क्वायर माइनस बी स्क्वायरको खण्डीकरण तर्फ। यो अभिव्यञ्जक सिधै सूत्रमा जाने देखिन्छ, जुन अनुसार ए प्लस बी टाइम्स ए माइनस बी हुन्छ। अब लस भनेको साझा गुणनखण्ड र बाँकी गुणनखण्डहरूको गुणनफल भएको हुनाले सबैभन्दा पहिला यी दुईवटा अभिव्यञ्जकका साझा गुणनखण्डहरू खोजौं। हामी यस्तो गुणनखण्ड खोज्ने क्रममा दुवैमा ए प्लस बी साझा भएको पाउनेछौ। त्यसैले साझा गुणनखण्डको रूपमा ए प्लस बीलाई नोट गरौं इन्टु त्यसपछि बाँकी गुणनखण्ड खोजी गरौं। बाँकी गुणनखण्ड भन्नाले साझा लिन नमिलेका गुणनखण्डहरू भन्ने बुझ्नु पर्दछ। त्यसैले यहाँ पहिलो अभिव्यञ्जकमा अर्को ए प्लस बी र दोस्रो अभिव्यञ्जकमा ए माइनस बी साझा लिन नमिलेर रहेका गुणनखण्डहरू हुन्, जसलाई हामी बाँकी गुणनखण्डको रूपमा सार्न सक्छौ। त्यसैले ए प्लस बी टाइम्स ए प्लस बी टाइम्स ए माइनस बी यसको पूरा लस हुन्छ। अब यसलाई हामी अलिकति मिलाएर लेख्न पनि सक्छौ। जस्तै दुईवटा ए प्लस बीलाई सँगै राखेर ए प्लस बी को होल स्क्वायर बनाइदिने
र त्योसँग ए माइनस बी राख्ने अथवा दुईवटा ए प्लस बी मध्ये एउटा ए प्लस बीलाई जस्ताको त्यस्तै कपी गरेर अर्को ए प्लस बीलाई ए माइनस बी सँग मिसाउँदा ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ त्यसैले ए प्लस बी टाइम्स ए स्क्वायर माइनस बी स्क्वायर गरी यसको लसा लेख्न पनि सकिन्छ यसै गरी दोस्रो प्रश्नको रूपमा लसा निकाल एक्स क्यूब प्लस वाई क्यूब कमा एक्स स्क्वायर माइनस वाई स्क्वायर पहिलो अभिव्यञ्जकको खण्डीकरण गरौं अर्थात एक्स क्यूब प्लस वाई क्यूबको खण्डीकरण गरौं भाइ बहिनीहरू यसलाई हामी यसो सोचौं भने बीजगणितका आधारभूत स्वरूपहरू मध्ये ए क्यूब प्लस बी क्यूब स्वरूपसँग तुलना गर्न सकिन्छ यसलाई हामीले विस्तार गर्ने नभई खण्डीकरण गर्नुपर्नेछ त्यसैले ए क्यूब प्लस बी क्यूब स्वरूपको खण्डीकरण सूत्र प्रयोग गर्दा यसलाई एक्स प्लस वाई टाइम्स एक्स स्क्वायर माइनस एक्स वाई प्लस वाई स्क्वायर लेख्न सकिन्छ अनि दोस्रो अभिव्यञ्जक एक्स स्क्वायर माइनस वाई स्क्वायरलाई खण्डीकरण गर्दा यसलाई हामी देख्न सक्छौं कि यो ए स्क्वायर माइनस बी स्क्वायर स्वरूपमा छ त्यसैले यही स्वरूपको सूत्र प्रयोग गर्दा एक्स प्लस वाई टाइम्स एक्स माइनस वाई हुन्छ अब खण्डीकरण गरिसकेपछि दुवै अभिव्यञ्जकमा भएका साझा गुणनखण्डहरू झिकौं त्यो भनेको एक्स प्लस वाई हुनेछ त्यसैले एक्स प्लस वाईलाई साझा गुणनखण्डको रूपमा र अब बाँकी रहेका अर्थात् साझा लिन नमिलेकाहरू बाँकी गुणनखण्डको रूपमा सारौं जसले गर्दा अघिको एक्स प्लस वाईमा अब एक्स माइनस वाई र एक्स स्क्वायर माइनस एक्स वाई प्लस वाई स्क्वायर थपिन्छन् र लस एक्स प्लस वाई टाइम्स एक्स माइनस वाई टाइम्स एक्स स्क्वायर माइनस एक्स वाई प्लस वाई स्क्वायर हुन्छ यसलाई अझै सरल गरेर सुरुका दुईवटा गुणनखण्डहरू एक्स प्लस वाई र एक्स माइनस वाईलाई एक्स स्क्वायर माइनस वाई स्क्वायरको रूपमा लेखेर पछाडिको एक्स स्क्वायर माइनस एक्स वाई प्लस वाई स्क्वायरलाई जस्ताको त्यस्तै राख्न सकिन्छ अर्थात् यसलाई फेरि अर्को तरिकाले पनि लेख्न सकिन्छ पहिलो गुणनखण्ड एक्स प्लस वाईसँग तेस्रो गुणनखण्ड एक्स स्क्वायर माइनस एक्स वाई प्लस वाई स्क्वायर मिलाउँदा एक्स क्युब माइनस वाई क्युब लेख्न सकिन्छ र बीचको गुणनखण्ड एक्स माइनस वाईलाई जस्ताको त्यस्तै राखेर यसको उत्तर लेख्न पनि सकिन्छ त्यसै गरी अब लागौं तेस्रो प्रश्नतिर लस निकाल्नुहोस् प्रश्न यस प्रकार छ पहिलो अभिव्यञ्जक एक्स क्यूब माइनस वान र दोस्रो अभिव्यञ्जक एक्सको पावर फोर प्लस एक्स क्यूब प्लस एक्स स्क्वायर अब पहिलो अभिव्यञ्जकलाई खण्डीकरण गर्दा एक्स क्यूब माइनस वान भनेको एक्स क्यूब माइनस वान क्यूब पनि हो त्यसैले एक्स क्यूब माइनस वान क्यूबको रूपमा लेख्यौं भने यसलाई ए क्यूब माइनस बी क्यूबको स्वरूपको सूत्र प्रयोग गर्न सकिन्छ जस अनुसार यसलाई एक्स माइनस वान टाइम्स एक्स स्क्वायर प्लस एक्स प्लस वान लेख्न सकिन्छ दोस्रो अभिव्यञ्जक एक्स पावर फोर प्लस एक्स क्यूब प्लस एक्स स्क्वायर हो यसबाट हामी
एक्स स्क्वायर कमन लिन सक्ने देख्छौं। त्यसैले एक्स स्क्वायरलाई कमन लिँदा ब्रैकेट भित्र एक्स स्क्वायर प्लस एक्स प्लस वन बाकी रहेको लेख्न सकिन्छ, बाकी रहेको देख्न सकिन्छ, बाकी रहेको बोध गर्न सकिन्छ। अब दुवै अभिव्यञ्जकबाट लस निकाल्दा एक्स स्क्वायर प्लस एक्स प्लस वन यसको साझा गुणनखण्ड भयो र यसमा एक्स माइनस वन अनि एक्स स्क्वायर बाँकी रहेका गुणनखण्डहरू भएको हुनाले यसको लस बराबर एक्स स्क्वायर टाइम्स एक्स स्क्वायर प्लस एक्स प्लस वन टाइम्स एक्स माइनस वन लेख्न सकिन्छ। चौथो प्रश्न लस पत्ता लगाउनुहोस्। एक्स क्यूब प्लस वन पहिलो अभिव्यञ्जक रूपमा रहेको छ एक्स क्यूब माइनस वन। एक्स क्यूब माइनस वनलाई हामी ए क्यूब माइनस बी क्यूबको सूत्र प्रयोग गर्न सक्छौं। त्यसैले यसको गुणनखण्डहरू एक्स क्यूब माइनस वन टाइम्स एक्स स्क्वायर प्लस एक्स प्लस वन हुन्छ। दोस्रो अभिव्यञ्जक एक्स पावर फोर प्लस एक्स क्यूब प्लस एक्स स्क्वायर हो। यसलाई हामी एक्स स्क्वायर साझा लिएर खण्डीकरण गर्न सक्छौ। त्यसैले एक्स स्क्वायर टाइम्स एक्स स्क्वायर प्लस एक्स प्लस वन यसको गुणनखण्डहरू लेख्न सकिन्छ। त्यस्तै तेस्रो अभिव्यञ्जक एक्स क्यूब माइनस एक्स स्क्वायर प्लस एक्स छ। यसमा एक्स साझा लिएर एक्स स्क्वायर माइनस एक्स प्लस वन लेख्न सकिन्छ। र अब लाग्यो यसको लसतिर। लस भनेको साझा गुणनखण्ड र बाँकी गुणनखण्डहरूको गुणनफल हो। त्यसैले यसको साझा गुणनखण्डहरू खोजी गरौं। पहिलो अभिव्यञ्जक दोस्रो अभिव्यञ्जक र तेस्रो अभिव्यञ्जकमा खोजेर हेर्यौं भने तीनवटै अभिव्यञ्जकमा साझा गुणनखण्ड केही पनि छैन। अब लागौं तीनवटैमा साझा गुणनखण्ड नभइसकेपछि दुईवटामा साझा गुणनखण्डहरू निकालौं। दुईवटामा साझा गुणनखण्ड लिने क्रममा दोस्रो अभिव्यञ्जक र तेस्रो अभिव्यञ्जकबाट एक्स साझा लिएको देख्न सक्छौ। त्यस्तै एक्स स्क्वायर प्लस एक्स प्लस वनलाई पनि हामी साझा गुणनखण्डको रूपमा देख्न सक्छौ। र अन्तिममा एक्स स्क्वायर माइनस एक्स प्लस वन थप्दा यसको लस एक्स स्क्वायर टाइम्स एक्स प्लस वन टाइम्स एक्स स्क्वायर प्लस एक्स प्लस वन र एक्स स्क्वायर माइनस एक्स प्लस वन हुन्छ। यसै गरी अब हामी केही लामा प्रश्नहरू अर्थात् लामो उत्तर आउने तीनवटा अभिव्यञ्जक भएका प्रश्नहरू समाधान गरिहेरौँ है त। यस क्रममा एउटा प्रश्न लिउँ। एक्सको पावर फोर प्लस फोर वाईको पावर फोर यसलाई खण्डीकरण गर्ने हो भने पहिलो अभिव्यञ्जकलाई ए स्क्वायर र दोस्रो अभिव्यञ्जकलाई बी स्क्वायर स्वरूपमा लेख्न सक्ने देखिन्छ। त्यसैले यसलाई ए स्क्वायरको रूपमा लेख्दा एक्स स्क्वायरको होल स्क्वायर र बी स्क्वायरको रूपमा लेख्दा टू वाई स्क्वायरको होल स्क्वायर हुन्छ। अब यसलाई ए प्लस बीको होल स्क्वायर माइनस टू एबी सूत्र अनुसार अगाडि बढाउँदा एक्स स्क्वायर प्लस टू वाई स्क्वायरको होल स्क्वायर माइनस टू एक्स स्क्वायर टाइम्स टू वाई स्क्वायर हुन्छ। अब यसलाई अगाडिको पद पहिलो पद एक्स स्क्वायर प्लस टू वाई स्क्वायरको होल स्क्वायर एउटा पदको रूपमा रहेको छ भने पछाडिको टू एक्स स्क्वायर र टू वाई स्क्वायरलाई टू एक्स वाईको होल स्क्वायरको रूपमा लेख्न सकिन्छ। यति गर्दा यो ए स्क्वायर माइनस बी स्क्वायरको स्वरूपमा आइसक्यो
अब यसलाई ए प्लस बी टाइम्स ए माइनस बी अनुसार खंडीकरण गर्दा एक्स स्क्वायर प्लस टू एक्स वाई प्लस टू वाई स्क्वायर र एक्स स्क्वायर माइनस टू एक्स वाई प्लस टू वाई स्क्वायर यसका गुणनखण्डहरु हुनेछन्। अनि दोस्रो अभिव्यञ्जकको रूपमा एक्स क्यूब प्लस टू एक्स स्क्वायर वाई प्लस टू एक्स वाई स्क्वायर भाई बहिनीहरू यसलाई हामी सजिलै खण्डीकरण गर्न सक्ने देख्छौ। यहाँ एक्स साझा आउने देखिन्छ, त्यसैले एक्स साझा लिँदा एक्स टाइम्स एक्स स्क्वायर प्लस टू एक्स वाई प्लस टू वाई स्क्वायर हुन्छ। र त्यसै गरी तेस्रो अभिव्यञ्जक एक्स क्यूब माइनस टू एक्स स्क्वायर वाई प्लस टू एक्स वाई स्क्वायर यसलाई खण्डीकरण गर्दा एक्स साझा आउँछ र ब्राकेट भित्र एक्स स्क्वायर माइनस टू एक्स वाई प्लस वाई स्क्वायर बाँकी रहन्छ। र अब यी तीनवटा अभिव्यञ्जकबाट लस लिँदा सुरुमा तीनवटैमा केही साझा छ कि भनी अवलोकन गरौं, केही पनि साझा देख्दैनौ तीनवटामा। अब तीनवटामा छैन भने दुईवटामा छ कि भनिकन फेरि दुईटातिर ध्यान केन्द्रित गर्यौं भने दोस्रो र तेस्रो अभिव्यञ्जकबाट एक्स साझा आएको देखिन्छ भने अब पहिलो अभिव्यञ्जक र दोस्रो अभिव्यञ्जकबाट एक्स स्क्वायर प्लस टू एक्स वाई प्लस वाई स्क्वायर र एक्स स्क्वायर माइनस टू एक्स वाई प्लस टू वाई स्क्वायर अनि तेस्रो अभिव्यञ्जकमा रहेको एक्स स्क्वायर माइनस टू एक्स वाई प्लस टू वाई स्क्वायर पनि साझा गुणनखण्डको रूपमा रहेको देखिन्छ। त्यसैले यी दुईटालाई साझा लिइसकेपछि एलसीएम इक्वल टू एक्स टाइम्स एक्स स्क्वायर प्लस टू एक्स वाई प्लस टू वाई स्क्वायर र एक्स स्क्वायर माइनस टू एक्स वाई प्लस टू वाई स्क्वायर यसको एलसीएम हुन्छ। यस्तै अब अर्को प्रश्नतिर लागौं, लस निकाल एक्सको पावर फोर प्लस सिक्सटी फोर एक्स क्यूब प्लस फोर एक्स स्क्वायर प्लस सिक्सटिन एक्स फोर एक्स स्क्वायर प्लस सिक्सटिन एक्स प्लस सिक्सटी फोर यसरी तीनवटा अभिव्यञ्जकहरू छन्। यसमध्ये सुरु गरौं पहिलो अभिव्यञ्जकको खण्डीकरणबाट एक्स पावर फोर प्लस सिक्सटी फोर यसलाई हामी एक्सको पावर फोरलाई एक्स स्क्वायरको होल स्क्वायर माइनस सिक्सटी फोरलाई एटको स्क्वायर गरिकन खण्डीकरण गर्न सक्छौ, जस अनुसार यो एक्स स्क्वायर प्लस एट र एक्स स्क्वायर माइनस एट हुनुपर्छ। भाइ बहिनीहरू यो अभिव्यञ्जकलाई फेरि एकचोटि दोहोऱ्याउँ, एक्सको पावर फोर माइनस सिक्सटी फोर यसलाई खण्डीकरण गर्दा एक्स स्क्वायरको होल स्क्वायर माइनस एटको स्क्वायर हुन्छ र त्यसलाई एक्स स्क्वायर प्लस एट अनि एक्स स्क्वायर माइनस एट गरी लेख्न सकिन्छ। त्यस्तै दोस्रो अभिव्यञ्जक एक्स क्यूब प्लस फोर एक्स स्क्वायर प्लस सिक्सटिन एक्स यसमा हामी एक्स साझा आउने देख्छौँ, एक्सलाई साझा ल्याउँ अनि बाँकी रहेको लेख्दा एक्स स्क्वायर प्लस फोर एक्स प्लस सिक्सटिन हुन्छ। त्यस्तै तेस्रो अभिव्यञ्जक फोर एक्स स्क्वायर प्लस सिक्सटिन एक्स प्लस सिक्सटी फोर यसमा पनि फोर कमन आउने देखिन्छ र ब्राकेट भित्र एक्स स्क्वायर प्लस फोर एक्स प्लस सिक्सटिन बाँकी रहेको देख्न सक्छौ। अब तीनवटैबाट हामीले एलसीएम लियौं भने यसको एलसीएम एक्सको पावर फोर माइनस सिक्सटी फोर टाइम्स फोर एक्स टाइम्स एक्स स्क्वायर प्लस फोर एक्स प्लस सिक्सटिन लेख्न सक्छौ। त्यसैले यसको एलसीएम इक्वल टू फोर एक्स टाइम्स एक्स फोर माइनस सिक्सटी फोर टाइम्स एक्स स्क्वायर प्लस फोर एक्स प्लस सिक्सटिन हुन्छ। यस्तै अर्को अभिव्यञ्जक अर्को प्रश्न लिऊ जसको पहिलो अभिव्यञ्जक ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर अनि माइनस सी स्क्वायर हो। यसलाई हामीले मस निकाल्दा पनि गरिसकेको हुनाले त्यसै अनुसार खण्डीकरण गरौं, ए प्लस बीको होल स्क्वायर माइनस सी स्क्वायर
ये बने को ए प्लस बी प्लस सी टाइम्स ए प्लस बी माइनस सी हुन्छ। त्यस्तै दोस्रो अभिव्यञ्जक बी स्क्वायर प्लस टू बी सी प्लस सी स्क्वायर माइनस ए स्क्वायर लाई खंडीकरण गर्यौं भने बी प्लस सी माइनस ए टाइम्स बी प्लस सी माइनस ए हुन्छ भने तेस्रो अभिव्यञ्जक सी स्क्वायर प्लस टू ए सी प्लस ए स्क्वायर माइनस बी स्क्वायर यसलाई खंडीकरण गर्दा सी प्लस ए प्लस बी र सी प्लस ए माइनस बी गुणनखण्डको रूपमा पाउनेछौ। अब यो तीनवटै अभिव्यञ्जकबाट साझा गुणनखण्ड हेर्यो भने ए प्लस बी प्लस सी हुन्छ भने बाँकी रहेको गुणनखण्डहरू क्रमशः ए प्लस बी माइनस सी बी प्लस सी माइनस ए र बी सरी सी प्लस ए माइनस बी हुन्छन् र अब यसको एलसीएम यिनै तीनवटा फ्याक्टरहरूको प्रोडक्ट हुन्छ। त्यस्तै अर्को प्रश्न एक्स पावर फोर प्लस एक्स स्क्वायर प्लस वान कमा एक्स क्यूब माइनस वान कमा एक्स पावर सिक्स माइनस वान को लस निकाल। अब यो प्रश्नमा पहिलो अभिव्यञ्जक एक्स पावर फोर प्लस एक्स स्क्वायर प्लस वान छ भने यसलाई हामी खण्डीकरण गर्न सक्छौ। एक्स स्क्वायर प्लस एक्स प्लस वान टाइम्स एक्स स्क्वायर माइनस एक्स प्लस वान यसका गुणनखण्डहरूको रूपमा पाउन सक्छौ। अब दोस्रो अभिव्यञ्जकतिर लाग्यौ एक्स क्युब माइनस वान यसलाई एक्स क्युब माइनस वान क्युब गराइदियो भने ए क्युब माइनस बी क्युबको सूत्र लगाएर खण्डीकरण गर्न सकिन्छ। त्यस्तै एक्सको पावर सिक्स माइनस वानलाई खण्डीकरण गर्यो भने एक्स क्युब माइनस सरी एक्स क्युबको स्क्वायर माइनस वानको स्क्वायर लेख्न सकिन्छ। यो अनुसार यो ए प्लस बी र ए माइनस बी हुन्छ। एकचोटि ए प्लस बी अर्कोचोटि ए माइनस बी हुन्छ। त्यसैले यो ए प्लस बी र ए माइनस बीको रूपमा खण्डीकरण हुन्छ। त्यसपछि फेरि एक्स क्युब प्लस वानलाई ए क्युब प्लस बी क्युब र एक्स क्युब माइनस वानलाई ए क्युब माइनस बी क्युब स्वरूपमा खण्डीकरण गर्दा एक्स प्लस वान टाइम्स एक्स माइनस वान टाइम्स एक्स स्क्वायर माइनस एक्स प्लस वान टाइम्स एक्स स्क्वायर प्लस एक्स प्लस वान हुन्छ। र अब यसको एलसीएम लिँदा साझा गुणनखण्ड र बाँकी गुणनखण्डहरू अघि जस्तै गरी लिँदा यसको गुणनखण्डहरू एक्स प्लस वान एक्स माइनस वान एक्स स्क्वायर माइनस एक्स प्लस वान र एक्स स्क्वायर प्लस एक्स प्लस वान हुन्छ। यसलाई सरल गर्ने हो भने यत्तिकै उत्तर राख्न पनि सकिन्छ। यसलाई अझै मिलाएर लेखौँ भन्ने हो भने एक्स प्लस वानसित एक्स स्क्वायर माइनस एक्स प्लस वान लेख्यो भने एक्स क्युब प्लस वान र एक्स माइनस वानसँग एक्स स्क्वायर प्लस एक्स प्लस वानलाई मिलाएर लेख्यो भने एक्स क्युब माइनस वान लेख्न सक्छौँ। यसलाई अझै पनि मिलाउने हो भने एक्सको पावर सिक्स माइनस वान लेख्न पनि सकिन्छ। र आज स्टुडियोबाट समय सकिएको सङ्केत प्राप्त भइसकेको हुनाले लस सम्बन्धी हाम्रो अभ्यासलाई यही अन्त्य गर्ने अनुमति माग्दछु। धन्यवाद।